नमस्कार दर्शकवृन्द, सम्बोधन कर्णाली विशेषमा यहाँहरूलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले दैलेखको नौमुले गाउँपालिकाले गरेका विविध विकासका गतिविधि समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट। दैलेखको नौमुले गाउँपालिका अन्तर्गतका सम्पूर्ण ओडाहरूको गत आर्थिक वर्ष 2076-77 को खोप कार्यक्रमको समीक्षा तथा चालु आर्थिक वर्ष 2077-78 को खोप तथा सरसफाई प्रवर्धन कार्यक्रमको सूक्ष्म योजना सम्बन्धी पालिका स्तरीय 2 दिने समीक्षा गोष्ठी तथा तालिम सम्पन्न भएको छ। नौमुले गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा यही फागुन 7 र 8 गते उक्त कार्यक्रम सञ्चालन गरिएको हो। उक्त तालिमको उद्घाटन गर्दै नौमुले गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले खोपले बाल मृत्यु दरमा उल्लेख्य कमी ल्याएको दावी गरेका छन्। कार्यक्रममा पहिलो दिन 7वटै ओडाका स्वास्थ्य शाखा प्रमुख तथा स्वास्थ्य कर्मीहरू सहित 24 जनाको सहभागिता रहेको थियो भने दोस्रो दिन स्वास्थ्य कर्मीहरूसँगै ओडाध्यक्ष, कार्यपालिका सदस्य, गैर सरकारी संस्थाका प्रतिनिधि, खोप समन्वय समितिका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण नौमुले गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख भूपेन्द्र बहादुर शाहीले गरेका थिए। खोप कार्यक्रमको समीक्षा गर्दा पालिकाको खोप कार्यक्रमको अवस्था थाहा भएको तथा योजना तर्जुमा पश्चात आगामी दिनमा अझै प्रभावकारी ढङ्गले खोप कार्यक्रम सञ्चालन हुनुका साथै खोप पाउने बच्चाहरूको संख्यामा वृद्धि हुने स्वास्थ्य शाखा प्रमुख शाहीले जानकारी दिए। दैलेखको नौमुले गाउँपालिका जुन गाउँपालिका विगत द्वन्द्वमा निकै जर्जर अवस्थामा थियो, गाउँपालिकाको स्थापना भएसँगै र गाउँपालिकामा जनप्रतिनिधि आएसँगै यो गाउँपालिकाका विकासका धेरै सम्भावनाहरू अगाडि बढेका छन्। समग्र गाउँपालिका क्षेत्रभित्र भएको विकासको गतिविधि समेटेर हाम्रा सहकर्मी खम्ब प्रसाद पुन र भूपेन्द्र शाहीले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति। दैलेखको नौमुले भन्ने बित्तिकै सबैले सम्झने एउटा छुट्टै पहिचान बोकेको ठाउँ हो, जुन ठाउँले विगतको द्वन्द्वमा पीडा पनि निकै भोग्नु पर्यो। तर सम्भावना नै सम्भावनाले भरिपूर्ण यो ठाउँ साबिकका 7 गाविस मिलेर नौमुले गाउँपालिका बन्यो। गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछि यसको मुहार फेरिन थालेको छ। भौगोलिक रूपमा विकट पालिका भए पनि यहाँका सम्भावनाको खोजी गर्दै नौमुले गाउँपालिकाले आर्थिक सामाजिक विकासका साथै पूर्वाधार विकासमा तीव्र गतिले अगाडि बढिरहेको छ। नौमुले गाउँपालिकाले 8वटै ओडा मुकाममा सडक पुर्याइसकेको छ। 1 नम्बरको तोली बजार र 2 नम्बरको बालुवाटार राप्टा बजार र 3 नम्बरको द्वारी, 4 नम्बरको कालिका बाङ्गे बजार, 5 नम्बरको नौमुले, 6 नम्बरको सल्लेरी, 7 नम्बरको पैती र 8 नम्बरको चौराठामा सडक सञ्जालले जोडेको छ। ओडाको मुकामबाट गाउँ टोल बस्तीमा सडक निर्माण कार्य तीव्र रूपमा चलिरहेको छ। यसैगरी यसै वर्ष गाउँपालिकाभरि विद्युतीकरण गरिने र नौमुले उज्यालो पारिने जनाइएको छ। जनप्रतिनिधि निर्वाचित भएपछि सडक लगायत पूर्वाधार विकासमा जोड दिँदै पालिका विकासमा अगाडि बढ्दै गर्दा जनप्रतिनिधि योजना छनौट र कर्मचारीले कार्यान्वयनको पाटोलाई ध्यान दिँदा विकासमा सन्तोषजनक ढङ्गले अगाडि बढेको जनप्रतिनिधिहरू बताउँछन्। नौमुले गाउँपालिका उपाध्यक्ष अमृत सिंह आफ्नो संयोजकत्वमा रहेको अनुगमन टिमले विकासका योजनामा अनुगमन गरेर नियम सङ्गत भए नभएको हेर्ने प्रतिवेदनपछि भुक्तानी दिने गरेको बताउँछन्। न्यायिक समिति संयोजक समेत रहेकी उनले न्यायिक समितिमा घरेलु हिंसा, बाल विवाह, माना चामल जस्ता मुद्दा आउने भएकाले हेर्न मिल्ने मुद्दा मेलमिलाप गराउने र फौजदारी खालका मुद्दा अदालत पठाउने गरेको बताइन्। नौमुले गाउँपालिकामा न्यायिक समितिमा आउने मुद्दाहरू घरेलु हिंसा, बाल विवाह, बहु विवाह त्यस्ता त आउँछन् नै। अनि अब अलि
हामीले हेर्न सक्ने मुद्दा हामीले मिलापत्र गरेर पठाउने जति मिलापत्रबाट पठाउँछौँ होइन। बालविवाह, माना चामल त्यस्तो आउँछ र अरू चाहिँ हामीले यो बहुविवाह चाहिँ हामीले अदालततिर पठाइदिन्छौँ। गाउँपालिकाले विकास निर्माणका साथै सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु र प्रशासकीय काम जनअपेक्षा अनुरूप गर्दै जानु अर्को प्रमुख दायित्वलाई सँगसँगै अगाडि बढाएको छ। नौमुले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद कोइराला कार्य सम्पादनमा प्रविधि, वेबसाइट, डिजिटल बोर्ड, नेटको प्रयोग गर्दै आएको जनाउँदै गुनासो सम्बोधनका लागि बेला बेलामा बैठक, जनशक्ति पूरा नभएका शाखाहरूमा पनि वैकल्पिक व्यवस्था गरेर सम्बोधन गरिने गरेको बताउँछन्। उनले विकासका गतिविधिमा सडकलाई प्राथमिकतामा राखेर विकास निर्माणमा लागिरहेको बताउँदै चालु आर्थिक वर्षमा 42 करोड 1,65,000 बजेट रहेकोमा दोस्रो चौमासिकसम्ममा 40% बढी बजेट खर्च भएको जानकारी दिए। हाम्रो यो चालु आबोमा हाम्रो नौमुले गाउँपालिका तर्फबाट 42 करोड 1,65,000 रुपियाँ हामीले विनियोजन गरेका छौँ। जस अन्तर्गत अहिले यो चालु आबोको पनि दोस्रो चौमासिक बितिसक्दा अब हाम्रो नियरली 40 अबभ खर्च भइसकेको छ। सबैभन्दा पहिला हाम्रो यो नौमुले गाउँपालिका विकटको पालिका भएको कारणले गर्दा पनि हामीले सडक सञ्जाललाई र पूर्वाधार विकासलाई पहिलो नम्बरमा राखेका छौँ। त्यस्तै गरिकन हाम्रो विद्युतीकरण पनि एकदमै प्राथमिकरणमा परेको हो। त्यसको अतिरिक्त कृषिमा पर्न गएको छ र अनि क्रमशः हाम्रो स्वास्थ्य, शिक्षा अगाडि बढ्दै गइरहेको छ। नौमुले गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष गगन रोका मगर विकास निर्माणका काम तीव्र रूपमा अगाडि बढाउने क्रममा पहिले वडा कार्यालयसम्म पनि सडक नआएको भए पनि अहिले बस्ती बस्तीसम्म पूर्वाधार विकासका काम अगाडि बढेको बताउँछन्। गाउँपालिकाले बजेटका साथै विभिन्न सङ्घ संस्थाको सहयोगमा पूर्वाधार विकासका साथै अन्य सामाजिक आर्थिक विकास अगाडि बढाएको उनले बताए। जुन हामी निर्वाचित पहिले चाहिँ यहाँ गाडी पनि वडा कार्यालयसम्म आएको थिएन र हामीले विभिन्न सङ्घ संस्थाहरूलाई यस वडाभित्र भित्राएर जुन एनसीसी एसपी, अर्को रेड क्रस सोसाइटी र अर्को आरबिडब्ल्यू आरएमपी, यी सङ्घ संस्थाहरूलाई हामीले भित्राएर हाम्रो गाउँपालिकाको आफ्नो आय स्रोत अलिक कम भएको कारणले विभिन्न सङ्घ संस्थाहरूलाई भित्राएर अहिले धेरै विकासका गतिविधिहरू अगाडि बढाइरहेका छौँ। हामीले सरसफाइका कुरादेखि लिएर पूर्वाधारका विकासहरू पनि तीव्र गतिमा बढाइरहेका छौँ। यसै गरी नौमुले गाउँपालिकाले समग्र विकासका लागि विषयगत शाखाहरूलाई परिचालित गर्दै अगाडि बढेको छ। जल, जमिन र जङ्गलको उच्चतम प्रयोगमा ल्याउँदै पालिकालाई हाइड्रो हबको रूपमा पनि विकास गर्न थालिएको छ। कर्णाली सम्बोधन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भूपेन्द्र साई। दर्शक आज हामी दैलेखको नौमुले गाउँपालिकामा छौँ र हामीसँग दैलेख नौमुले गाउँपालिकाका अध्यक्ष भदे बुढा मगर हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अध्यक्षज्यू, दैलेखको यो उत्तर पूर्वी भागमा अवस्थित नौमुले गाउँपालिका जति बेला यो नौमुले गाउँपालिका स्थापना भइसकेको थिएन त्यहाँभन्दा अगाडिको अवस्था, जति बेला साबिकका गाविसहरू थिए र यो कतिवटा गाविसहरूलाई जोडेर गाउँपालिका निर्माण भयो र गाउँपालिका निर्माण भइसकेपछि यो 3 वर्षको अवधिमा यहाँहरूले के कस्ता विकास निर्माणका कार्यक्रमहरू सम्पन्न गर्नुभयो र नौमुले गाउँपालिकाको खास गौरवको योजनाहरू के हुन्? नौमुले गाउँपालिका कर्णाली प्रदेशको एउटा नौमुले गाउँपालिका हो। दैलेख जिल्लाको 11वटा स्थानीय तहमा नौमुले गाउँपालिका जल, जमिन र जङ्गल र सबैको स्रोत उठाउने हुनुपर्छ र हाम्रो नौमुले गाउँपालिका 7वटा गाविसले साबिकको पहिलाको 7वटा गाविस र अहिले सल्लेरी वडा नम्बर 6लाई 2टा बनाएर 8वटा वडाहरू छन् हाम्रो नौमुले गाउँपालिकामा र अहिले सङ्घीयता आएको र हामी जननिर्वाचित भएको झन्डै 3.5 वर्ष भयो र 3.5 वर्षको अन्तरालमा हामीले विकास निर्माणका कामहरू भन्नुपर्दा हाम्रो नौमुले गाउँपालिकामा त्यति बेला दैलेखदेखि यहाँ गाडी चल्ने अवस्था थिएन। अहिले नौमुले गाउँपालिकामा अहिले हामीले गाडी बाटो स्तर उन्नति गरेर पनि अहिले र हामीले प्रत्येक वडा सदरमुकाममा गाडी पुर्याइसकेका छौँ र वडाको मेरो टार्गेट के छ भन्दा वडाको सदरमुकामहरूमा पनि अब प्रत्येक वडाका सदरमुकामहरूमा हिउँडा बर्खा गाडी चलोस्, पुल यसो राम्रो बनाइसकेका छौँ र हामीले 10वटा घर छ, 15वटा घर छ, त्यो घरमा अब पनि रोड ल्याइदिनु पर्यो भन्ने कुरा धेरै जनताहरूको माग आकाङ्क्षाहरू छ। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्दै र हामीले रोडको कुरा के हो भन्दा तपाईँको एकचोटि रोड खन्यो भने फेरि त्यहाँ बालुवामा पानी हाले जस्तो रोडमा बजेट जाने भएको कारणले गर्दा नै हामीले वडाका सदरमुकामहरूमा
प्रत्येक वडाको सदरमुकाममा हिउँडा बर्खा गाडी चल्नको लागि एउटा त्यो हामीले गर्नुको योजना त्यो गराएका छौँ र हाम्रो विद्युतको क्रममा जाँदाखेरि प्रत्येक वडाहरूको सदरमुकाममा हामीले यही वर्ष नै विद्युत बाल्ने योजना गराएका छौँ। हामीले पोहोरको साल मात्रै नौमुले गाउँपालिकामा विद्युत बाल्न सफल भएका थियौँ र अहिले हामीले प्रत्येक वडाको सदरमुकाममा वैशाख जेठको महिनासम्म प्रत्येक वडामा बत्ती बालेर उद्घाटन गर्ने लक्ष्य हाम्रो छ। जस्तो नौमुले गाउँपालिका दैलेखको विगतमा अति द्वन्द्व प्रभावित क्षेत्र पनि हो र नौमुलेमा द्वन्द्वकालमा ठुला घटनाहरू पनि घटे र यो क्षेत्र अहिले विकास निर्माणका क्रममा यहाँले भन्नुभयो 8वटा वडाका वडा कार्यालयसम्म हामीले सडकहरू पुर्याइसकेका छौँ भन्नुभयो। त्यसै गरी अरू गौरवका योजनामा सडक र बत्ती सँगसँगै यो क्षेत्रको सम्भावनाहरू के छन्? यहाँ विद्युत गृहहरू पनि निर्माण भइरहेका छन् र विद्युत उत्पादन हुन थालेको थालेन। साथै यिनी विद्युत गृहहरूले नौमुले गाउँपालिका एउटा हाइड्रो हबका रूपमा पनि चिनिन्छ र यो विद्युत उत्पादन भइसकेपछि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको होला र यो विद्युत गृहहरूले नौमुले गाउँपालिकालाई प्रत्यक्ष के लाभ पुर्याइरहेको छ? यस विषयमा एकदम धन्यवादको एकदम राम्रो प्रश्न ल्याउनु भयो। हाम्रो नौमुले गाउँपालिकामा हाइड्रो पावरको 2टा हाइड्रो पावर बनिसकेको अवस्था, दुवारी खोला हाइड्रो पावर र पदमखोला हाइड्रो पावर बनिसकेको अवस्था छ र अर्को हाम्रो अप्पर लोरे हाइड्रो पावर पनि तपाईँको 80% काम भइसकेको अवस्था छ र हाम्रो यो जो अप्पर लोरे पनि तपाईँको 7-8 करोडको लगभग जग्गा किनिसकेको अवस्था छ र यसको पनि अब तत्काल रूपमा नै सुचारू गर्न लागेको अवस्था छ र यो हाइड्रो पावरको कुरा गर्नुपर्दा अब नौमुले गाउँपालिकामा 2टा हाइड्रो पावर बनिसकेको, एउटा 50% काम भइसकेको र एउटा सुरुवातीको क्रममा हुँदै गर्दा मैले पटक पनि हाम्रो कर्णाली प्रदेशको 79वटा स्थानीय तह 10वटा जिल्लाको कुरामा मैले पटक मैले कर्णाली प्रदेशमा कुरा राखिरहेको छु र हाम्रो यो नौमुले गाउँपालिकामा जो उत्पादन भएर 2टा विद्युत यो पदमखोला र तपाईँको दुवारी हाइड्रो पावर जो राष्ट्रिय लाइनमा जोडिसक्यो र यसको कसरी हुन्छ, स्थानीय तहले के पाउँछ भनेर मैले पटक प्रदेशहरूमा राख्दै गर्दा र यसको जो आउँछ यसको करहरू सङ्घीय सरकारमा 50% र 50% स्थानीय सरकारमा आउँछ भनेर पटक हाम्रो प्रदेशमा पनि छलफल भइरहेको अवस्था र त्यो अब अघि भर्खरै पनि मलाई जानकारी आएको छ 3.5 लाख रुपियाँ मात्रै हाम्रो यो हाइड्रो पावरदेखि त्यो कर आएको अवस्था छ है भनेर मेलमा आइसक्यो एउटा जानकारी पाएका छौँ र यो हाइड्रो पावर बनिराख्दाखेरि हामीले यहाँका जो हाम्रा बेरोजगार युवाहरू छन्, बेरोजगार युवाहरूले त्यहाँ सबै रोजगार पाएको अवस्था र हामीले एउटा हाइड्रो पावरमा 12 जना जतिले 30 वर्षको लागि रोजगार पाएको अवस्था छ र यहाँका सामान्य महिला दिदीबहिनीहरूले पनि गिट्टी कुटेर त्यहाँ जीवन निर्वाह गरेका छन् र यहाँ हाम्रो कुना काप्चामा तपाईँको यस्तो एकदम भिरपाखो भएकोमा पनि हाइड्रो पावरले 3-4 लाख रुपियाँ 2.5 लाख रुपियाँ रोपनी अब जग्गाको पैसा पनि दिएको अवस्था छ, राम्रै गरेको छ र अर्को कुरा हाम्रो नौमुले गाउँपालिका अघि मैले भनिहालेँ जल जङ्गल र जमिनको स्रोत भएको नौमुले गाउँपालिकामा हाम्रा जडीबुटीहरू पनि धेरै जडीबुटी अब दैलेख जिल्लाको 11वटा स्थानीयमा एकदम तहमा यहाँदेखि जडीबुटीहरू धेरै बाहिर निर्यात हुने छ र मैले यसलाई पनि अब यहीँ प्रशोधन गरेर हामीले यहाँबाट यहीँका जनताले रोजगार पाउने गरी मैले प्रशोधन केन्द्र पनि मैले बनाइसकेको छु जडीबुटीको र यहीँदेखि प्रशोधन केन्द्र गरेर गएपछि यहाँको के रोजगार पनि पाउला र त्यो जडीबुटीले के बढी मूल्य पाउला भनेर त्यो पनि हामीले यहाँ गरिसकेको अवस्था छ र यहाँ हरेक कुराका जडीबुटीहरू तपाईँको रातो च्याउदेखि लिएर तपाईँको अलि माथितिर यासगुम्बादेखि लिएर तपाईँको यहाँ पदम चाल्नु तपाईँको हाट पसारा भन्ने कुरा हरेक कुराका यहाँ तपाईँ बरुवाहरू हामीले यहाँनिर पारि यो उसमा हाटे कागज देखिरहेको छ, हाटे कागज गराएका छौँ। यहाँको हामीले अल्लोको कपडाहरू झोलाहरू यहाँनिर बनाएका छौँ अनि यो हामीले यो उद्योगहरू पनि तत्काल रूपमा हामीले अब स्टार्ट गर्दै राखेको छौँ र अब हामीले यो जडीबुटीको पनि तत्काल रूपमा हामीले यो प्रशोधन गरेर हामीले लग्ने व्यवस्था मिलाएका छौँ। नौमुले गाउँपालिका सम्भावना भएको गाउँपालिका छ। यहाँ जलस्रोतको पनि सम्भावना हाइड्रो पावरहरूको हामीले देख्यौँ र जडीबुटीको कुरा गर्नुभयो। त्यस्तै यो जनजातिहरूको बाहुल्यता रहेको गाउँपालिका हो। 8वटा वडामा अधिकांश वडाहरू जनजातिको बाहुल्यता रहेको छ र यो लक्षित वर्गको कार्यक्रमहरू जस्तो गाउँपालिकाको नीति तथा कार्यक्रमहरू तयार पार्दा गाउँ कार्यसमितिको बैठकहरूमा परिषदहरूमा यहाँहरूले नीति तथा कार्यक्रमहरू कस्ता बनाउनु भएको छ, लक्षित वर्गसँग कसरी पुग्नु भएको छ र गाउँपालिकाले उल्लेख्य चट्ट देखिने खालका जस्तो अपाङ्गता भएका व्यक्तिहरू, वृद्धहरू, एकल महिलाहरू र एकल पुरुषहरूको विषयमा पनि के कस्ता किसिमका योजनाहरू ल्याउनु भएको छ यहाँहरूले? यस विषयमा एकदम राम्रो प्रश्न हजुरले दिनुभएकोमा धन्यवाद छ र म के भन्न चाहन्छु भने यो पक्कै पनि दण्डको बेला
29 जना यहाँ इन्सपेक्टर सहित पुलिसको घटना भएको यो नौमुलेमा हो र मैले पटक पटक भन्छु त्यो बेला यहाँको अवस्था एकदम दयनीय थियो। हिजो मान्छेहरूले अब यहाँ एकदम डन्डले पेलिएर आफ्नो गाई भैँसी बाख्राहरू छोडेर हिँडेको अवस्था पनि हो र यो ठाउँमा 1-2 जना कहीँ मान्छे मर्यो भने मलाई पनि लग्ने एउटा मान्छे भेटिन्न थियो र अहिले हामी जननिर्वाचित भइसकेपछि हजुरले दलित लक्षित अपाङ्ग र तपाईँको एकल महिलाहरूको विषयमा सोध्नुभयो, धन्यवाद छ। मैले त्यसको विषयमा धेरै नीति तथा कार्यक्रमहरूमा मैले धेरै कार्यक्रमहरू गराएको छु र हाम्रो अहिले भर्खरै 2टा एम्बुलेन्सहरू सञ्चालन गरेका छौँ। त्यो 2टा एम्बुलेन्सदेखि मैले के गराएको छु भन्दा 70 वर्ष कटेका वृद्ध या वृद्धा आमा बुवाहरूलाई हामीले बिरामी भएपछि यहाँदेखि सुर्खेत, दैलेख, नेपालगञ्ज, काठमाडौँसम्म हामीले फ्रीमा लग्ने एउटा कार्यविधि बनाएको छौँ एम्बुलेन्समा। अनि अर्को कुरा 1 नम्बरका क वर्गका अपाङ्गहरू छन् भने उहाँहरूलाई पनि फ्रीमा लग्ने हामीले एम्बुलेन्सबाट कार्यविधि बनाएर चलाएको छौँ र हाम्रो गाउँघरदेखि डेलिभरी केस आउँछ। डेलिभरी केस आएकाहरूलाई हाम्रो पिएचसीदेखि यो डेलिभरी केस बाहिर जानुपर्छ, बाहिर यहाँ सकिन्न भने रिफर गराएको डकुमेन्ट भयो भने उहाँहरूलाई पनि फ्रीमा लग्ने हामीले व्यवस्था गरेर कार्यविधि बनाएर सञ्चालन गरेका छौँ। र अर्को कुरा हाम्रो एकल महिला एकलको कुरा गर्नुभयो। हामी नौमुले गाउँपालिकाले एकल महिला र एकल पुरुष र अपाङ्गहरूको कुरा गर्नुभयो। हामीले सरकारदेखि क र ग वर्गका अपाङ्गहरूलाई सरकारले सेवा सुविधा दिएको छ, सङ्घीय सरकारले। र हामी गाउँपालिकाको स्थानीय तहले पनि हामी नीति तथा कार्यक्रममा राखेर हामीले ग र घ वर्गलाई पनि हामीले अहिले वर्षको 24,000 रुपियाँ हामी उहाँहरूलाई सेवा सुविधा अहिले दिइराखेका छौँ, ग र घ वर्गलाई। अर्को कुरा अब एकल महिलाले त भत्ता पाएको छ, तर एकल महिला बिहा नगरेको तपाईँको 40 वर्ष कटेको कुनै सेवा सुविधा नपाएकोलाई पनि हामी गाउँपालिका स्तरबाट हामीले उहाँहरूलाई भत्ता दिएको अवस्था छ। र अर्को कुरा हाम्रा एकल पुरुषहरू छन्, बिहा नगरेर 40 वर्ष कटेका छन्। एकल पुरुषहरूले 40 वर्ष कटेका र कुनै उनका घरमा न्यून सोरोट भएका अब बिहा गर्न नसक्ने एकल बस्ने त्यस्ताहरूलाई हामी छनौट गरेर हामीले छनौट गरेर हिजो अस्ति भर्खरमा छनौट गरिसक्यौँ। हामीले मिडियामा पनि हालेका थियौँ। त्यही गरेर हाम्रो नौमुले गाउँपालिकादेखि 200 जनालाई ग र घ वर्गका अपाङ्ग र तपाईँको एकल महिला 40 वर्ष कटेका सरकारदेखि कुनै सेवा सुविधा नपाएका र एकल पुरुष उहाँहरूलाई पनि हामीले 40 वर्षदेखि माथिकालाई वर्षको 2000 को दरले 24,000 रुपियाँ भत्ता हामीले दिएर सङ्कलन गरेछौँ। तत्काल भोलि पर्सि नै उहाँहरूको खातामा पैसा जाँदैछ। जस्तो नौमुले गाउँपालिकामा रहेका स्थानीय बासिन्दाहरू, नौमुले गाउँपालिकाका बासिन्दाहरूको यो गाउँपालिका स्थापना हुनुभन्दा अगाडिको जीवनस्तर कस्तो थियो र यहाँहरू जनप्रतिनिधि भएर आइसकेपछि यो 3.5 वर्षको अवधिमा यहाँहरूले के कस्ता उपलब्धिहरू भनौँ न गाउँ बस्तीहरूमा, यो त मैले अघि पनि भने दलितहरूको बाहुल्यता भएको क्षेत्र हो, दलित बस्तीहरूमा के कस्ता योजनाहरू छन्, जस्तो एकल महिलाहरूलाई के कस्ता योजनाहरू दिनुभएको छ होइन, जीवन स्तर भनौँ न जीवन निर्वाह गर्नका लागि गाउँपालिकाले प्रत्यक्ष के सहयोग गरेछ र त्यस्ता योजनाहरू यहाँहरूले कसरी लगेर जानुभएको छ गाउँ बस्तीमा? विशेष गरेर भन्नुपर्दा नौमुले गाउँपालिका जनजातिले एकदम भरिएको नौमुले गाउँपालिका हो जनजातिले। र यस विषयमा म जननिर्वाचित भइसकेपछि म पनि एउटा जनजातिको नाताले अब हाम्रो यहाँ 2 किसिमका जनजातिहरू छन्। तलतिरको भेगमा 12 जनजाति भन्ने छ, उहाँहरूको हिजोको भाषा लोप गर्दै गर्दा प्रत्येक स्वास्थ्य शिक्षाहरूमा मैले प्रत्येक कोटाहरू त्यहाँ तलतिर मगर भाषाको कोटाहरू हालिदिएको छु। त्यहाँ मगर भाषाहरू लोप हुन नदिनु लागि त्यहाँ भकाभक प्रत्येक मगर भाषाहरूको भाषा स्कुलमा चलिरहेको छ। र माथिको यो बेल्ट साइड जो यता साइड छ त्यो साइडमा हामी 18 भन्ने मगर छौँ, हामी खाम भाषा बोल्छौँ। खाम भाषा बोल्ने भने प्रत्येक स्कुलहरूमा मैले खाम भाषाको शिक्षकहरू हालेछु। अब मैले तत्काल रूपमा तिनका लिपिहरू ल्याउन हरेक कुराहरू गराउन त्यसको लागि हामीले फेरि तत्काल रूपमा लागिरहेको छु। अहिले प्रत्येकमा हाम्रा भाषाहरू लोप हुन नदिनको लागि म यहाँ अब 2 किसिमका मगरहरू छन्, 2 किसिमका मगरकै लागि मैले प्रत्येक शिक्षक अनुदानबाट प्रत्येक भाषाका लागि राखिदिएको छु। र यहाँ केही दलितहरू छन्, दलितहरूको लागि पनि उनको जीवन स्तरको लागि जनचेतना कार्यक्रमहरू प्रत्येक वडाहरूमा उहाँ गएर दलितहरूलाई नै लगाएर जनचेतना कार्यक्रमहरू उहाँको अब खेतीयोग्य जमिनमा हामीले सागसब्जी लाउन सहायता गर्न सबै दिएका पनि छ। र अर्को कुरा यो हाम्रो जनजातिको कोही भएर दलित जनजाति बढी जनजाति भएको ठाउँ भएको कारणले यहाँ म के भन्न चाहन्छु भन्दा म निर्वाचित भइसकेदेखि 2 चोटि मैले यहाँ ठाउँका अब राष्ट्रिय कलाकारहरू लिएर पनि मैले यहाँ कार्यक्रमहरू चलाइयो। तपाईँको यहाँको अब जस्तो कला संस्कृति हिजो डाँडा पाखामा उही गराउने वारिपारी तपाईँ गीत गाएर सुशीला हालेर पाठ बजाएर गर्ने सिस्टम योमा छ। त्यो भएको कारणले मैले 8 वडाका सबै कला संस्कृतिहरू जगाउनको निम्ति, कला संस्कृतिलाई निरन्तरता दिनको निम्ति मैले प्रत्येक वडाका 8 वडाका बोलाएर यहाँ तपाईँको
पुरस्कार सिस्टम बनाएर उहाँहरूको तपाईँको मारुनी नाच, तपाईँको देउडा नाच, झाम्रे हरेक कुराहरू यहाँ तपाईँको नचाएर उनीहरू पुरस्कार सिस्टम बनाएर मैले प्रत्येक साल गरेको हो। तर पोहोरको साल मात्र के भयो भन्दा देशकै परिस्थिति कोभिड-19ले गर्दा पोहोर गर्न सकेनौँ। अब फेरि त्यस्तै अब यो कोभिड-19 हट्यो भने फेरि यो गाउँठाउँका पञ्चे बाजाहरू सबै तपाईँको मारुनी नाचहरू सबैलाई मैले एकदम पुरस्कार सिस्टम बनाएर यहाँ नचाएर पुरै यहाँ तपाईँको यहाँ एउटा नौमुले गाउँपालिकामा एउटा महोत्सव, त्यो महोत्सव दुईचोटि राखियो। अब फेरि त्यो महोत्सव राखेर यहाँका कला संस्कृति जगाउनको निम्ति यहाँ बाँसुरी बजाउने, माडल बजाउने, पञ्चे बाजा बजाउनेलाई उहाँहरूलाई हामीले कला संस्कृतिको लागि उहाँहरूको जगर्नाको लागि हामीले बाजा दिएका छौँ, नरसिंगा दिएका छौँ, सबै कुरामा तालिम दिएका छौँ। र यो ठाउँमा जनजातिहरूको एकदमै बाहुल्य भएकोले उहाँहरूको कला संस्कृतिमा एकदमै यहाँ म जनजातिको अध्यक्ष भएका कारण धेरै रूपमा मैले पहल गरिदिएको अवस्था छ। नौमुले गाउँपालिकाले अहिलेसम्म गरेका विकास निर्माणका कामहरू कतिको पारदर्शी छन्? यहाँ सुशासनका के कस्ता कुराहरू, सुशासनका टुल्सहरू छन्, तिनी कस्तो अपनाउनु भएको छ? र अन्त्यमा, कार्यक्रमको अन्त्यमा नौमुले गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरू, यहाँ कला संस्कृतिको कुरा त गरि नै हाल्नुभयो, जनजातिको बाहुल्य भएको स्थल होइन, यहाँका धार्मिक तीर्थस्थलहरू र तिनीहरूको संरक्षणका बारेमा र प्रचार प्रसारका बारेमा के सोच्नु भएको छ? धन्यवाद। सुशासनको कुरा गर्नुपर्दा तपाईँको यहाँका हाम्रा विकास निर्माणका कुराहरू जो छन्, जहाँ हाम्रो समिति छ या टेन्डर हुन्छ या हाम्रो कोटेसनहरू हुन्छन्, ती कुराहरूमा हामीले जहाँ जति काम छ प्राविधिक इस्टिमेट र त्यहाँ अनुगमन गरेर हामीले त्यहाँका होर्डिङ बोर्डहरू बनाएर त्यहाँ हाम्रो एउटा सार्वजनिक सुनाइहरू त्योहरू गरेर मात्रै पारदर्शी रूपमा गरिरहेको अवस्था छ। र हाम्रो यो नौमुले गाउँपालिका पर्यटकीय स्थलको कुरा गर्नुपर्दा हाम्रो नौमुले गाउँपालिका वडा नम्बर 3 मेरो घर पर्छ, त्यहीँ झरना छ, एउटा झरना देशभरि प्रख्यात भएको अवस्था पनि हो। र वारीद्वारीको वडा कार्यालयदेखि पनि हामीले 1 करोड 30 लाखको टेन्डर गरेछौँ, त्यो मेसिन गइराखेको अवस्था छ। र त्यहाँ आइसलसम्म हामीले गाडी पुर्याउने अवस्था र यता पैदल मार्ग पनि गराइराखेको अवस्था छ। र हाम्रो त्यही द्वारी वडा नम्बर 3 को भाँडे भन्ने ठाउँमा गिड्ड नुहाउने 9 मूल छ भने त्यहाँ 9वटा मूलहरू उम्रिएका छन्। त्यहाँ 9वटा मूलमा गिड्डहरू आउने नुहाउने पर्यटक स्थलहरू त्यस्ता छन्। र हाम्रो यो भासिनी अब त्यहाँ 9 गुफा, अब चमेरा गुफा भन्नेहरू धेरै छन्। र हाम्रो यता शिवताल भन्ने पैतीतिर यिनीहरूलाई पनि हामीले अब त्यहाँ मन्दिरको स्थापना गरिरहेछौँ र व्यवस्थित गरिरहेछौँ। र हाम्रो झरनाको लागि विशेष गरेर झरनाको लागि हामीले अब प्रदेश र सङ्घसित पनि हामीले एउटा माग राखेका छौँ, कार्यपालिका र गाउँसभाले निर्णय गरेर अब त्यहाँ प्रत्यक्ष रूपमा पैदल जानको लागि गाउँदेखि माथि र एउटा सिडीवाला बाटो र एउटा प्रतीक्षालय, ठाउँ ठाउँमा प्रतीक्षालय रहेर माथि मन्दिर बनाउने र त्यो ठाउँमा एकदम अहिले पनि हाम्रा यो एनसिसिएसका साथीहरू जान लाग्नुभएको छ त्यहाँ गएर अब माथि र त्यो सबै व्यवस्थित कसरी गर्ने भने हामी अहिले भर्खर निस्कन लागेका छौँ। त्यहाँ गएर सबै त्यो व्यवस्थापन गर्न लागेको हाम्रो गाउँपालिकाले, हाम्रो कार्यपालिकाले नै निर्णय गरेर यो नौमुले गाउँपालिकाको तपाईँको पर्यटक स्थलहरूलाई हामीले थोरै अब प्रबन्धन गर्ने तयारीमा छौँ। हवस् त, कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। भुवन सर लगायत यस एभिन्युज टिभीका सम्पूर्ण साथीहरूलाई धन्यवाद। हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन कर्णाली विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।